सुरक्षित भई बसौँ दूरी बढाएर, घरभित्रै बसी पढौँ मन लगाएर। समय नि पर्याप्त छ धेरै कुरा सिक्न, घरायासी काम पनि सिक्दै सघाएर। नमस्कार, म नेपाली शिक्षक माधव भुसाल। आज म कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई दूरशिक्षाका माध्यमबाट म व्याकरण, नेपाली व्याकरणका बारेमा, नेपाली विषयका बारेमा तपाईहरूलाई अध्यापन गर्नेछु र तपाईहरूले पक्कै पनि आजको कक्षाबाट एउटा भाषिक सिपलाई अगाडि बढाउनका लागि, एउटा व्याकरणिक संरचनाका बारेमा केही ज्ञान प्राप्त गर्नका लागि सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा लिएको छु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, मैले पढाउने कक्षा, मेरो आजको कक्षा एउटा प्रविधिसँग सम्बन्धित हुन्छ। तपाईहरूले पक्कै पनि त्यो व्यवहारमा नै उतार्ने किसिमको हुन्छ। परीक्षामा तपाईहरूले प्रत्यक्ष रूपमा देखिने किसिमको हुन्छ। गफ भन्दा नि व्यवहारलाई बढी हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। र तसर्थ आजको मैले विषयवस्तु कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई कारक र विभक्तिका बारेमा लिएको छु। कारक र विभक्तिका बारेमा तपाईहरूलाई म केही उदाहरण गराउँछु, केही यसका बारेमा बताउँछु र सँगसँगै तपाईहरू कपी कलम लिएर यसलाई चाहिँ अभ्यास गर्नका लागि अभ्यस्त हुनुहुनेछ, लागि पर्नुहुनेछ। बिस्तारै भर्खरै तपाईँहरू 7 कक्षाबाट 8 कक्षामा आउनुभएको छ, कति त्यस्तै असहज अवस्थामा तपाईँहरू रहनु भएको छ। तथापि तपाईँहरूले कक्षामा चाहिँ आफैले प्रयोग गरे जस्तो, शिक्षकले नै प्रयोग गरे जस्तो अनुभूति गर्दै तपाईँहरू यस कक्षामा सामेल हुनुहुनेछ भन्ने अपेक्षा लिएको छु। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूलाई तपाईहरूलाई परीक्षामा एउटा अनुच्छेद दिएको हुन्छ र अनुच्छेदबाट कुन कारक छ भनेर छुट्याउनु पर्ने अवस्था हुन्छ है। र एउटा अनुच्छेदबाट रेखाङ्कन गरिएको हुन्छ। त्यो रेखाङ्कन गरिएको शब्दलाई कारक अथवा विभक्ति कुन छ भनेर हामीले पहिचान गर्नुपर्ने हुन्छ। र लिङ्ग, वचन, पुरुष, आदर इत्यादि यी सबै कुराहरूबाट व्याकरणिक संरचना पूर्ण बन्ने गर्दछ। र जस्तै कर्ता अनुसारको क्रियापद हुन्छ, यो सामान्य कुरा हो। तपाईँहरूलाई कर्ता जुन लिङ्गको छ, जुन पुरुषको छ, त्यसै अनुरूपको क्रियापद हुने गर्दछ। यो तपाईँहरूलाई विगतका कक्षामा 7 कक्षामा 6 कक्षामा पनि तपाईँहरूले यसबारेमा पढिसक्नु भएको छ। अब आधारभूत तहलाई पार गर्ने कक्षा हो तपाईँहरूको 8 कक्षा भनेको। र यो 8 कक्षामा तपाईँहरूले भाषालाई दक्ष बनाउनका लागि व्याकरणका विभिन्न किसिमका अवयवहरू छन्, संरचनाहरू छन्। ती संरचनाहरूमध्ये आज म कारकका बारेमा र केही विभक्तिका बारेमा चर्चा गर्नेछु। अब सर्वप्रथम तपाईँहरूलाई कारक भनेको के होला भन्ने किसिमको प्रश्न जिज्ञासा हुन सक्छ र कतिपय विद्यार्थी भाइ बहिनीहरूले पहिला पनि अभ्यस्त भइसक्नु भएको छ। नभएको भए पनि आजको कक्षाबाट तपाईँहरू पूर्ण यसका बारेमा अभ्यस्त हुनुहुनेछ, जानकार हुनुहुनेछ र आफूलाई एउटा यो विषयसँगबाट मैले केही ज्ञान हासिल भन्ने महसुस हुने हुनेछ। यो अबको आधा घन्टामा नै तपाईँहरूले केही कुरा चाहिँ मैले लिएँ है नेपाली विषयको कक्षाबाट भन्ने अनुभूत हुनेछ। यो कुरा म तपाईँहरूलाई पहिल्यै विश्वस्त गराउन चाहन्छु। र विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले कारक भनेको क्रियासँग सम्बन्धित हुने, त्यही भएर भनेछ क्रियान्वयितम कारकत्वम भन्छ कि। अब यो तपाईँहरूलाई परिभाषा भन्दा पनि क्रियासँग अन्वय हुने अथवा क्रियासँग सम्बन्ध राख्ने क्रियान्वयितम कारकत्वम भनेको छ है। क्रियासँग अन्वय राख्ने, क्रियासँग सम्बन्ध राख्ने, मात्रै यति बुझ्नुहोस्। यसको सम्बन्ध भनेको केसँग हुन्छ? क्रियासँग हुन्छ। क्रियासँग सम्बन्ध राख्ने। नामिक पद है, नामिक अथवा सार्वनामिक पद पनि हुन्छ है। अब यो चाहिँ क्रियासँग सम्बन्ध राख्ने गर्दछ। क्रिया बिना, क्रियासँग अन्वय नभएसँग यो सम्बन्ध यसको चाहिँ के हुँदैन? पूर्ण हुँदैन। भने विभक्ति विशेष गरेर यही कारकलाई सहयोग गर्न संरचना पक्षसँग सम्बन्धित कुरा हो। कारकलाई पूर्ण बनाउनका लागि आउने संरचनासँग चाहिँ विभक्ति सम्बन्धित हुन्छ। र कारकको आफ्नै किसिमको अर्थ हुन्छ भने विभक्तिको अर्थ हुँदैन। विभक्ति कहीँ पनि आएर जोडिसकेपछि मात्रै त्यसले अर्थ प्रदान गर्न सक्छ, तर आफैमा त्यो चाहिँ के
के हुँदैन, अर्थ प्रदान गर्न सक्दैन। अब यति भनिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई ख्याल भयो कारक र विभक्तिका बारेमा। विभक्ति एउटा संरचनासँग अथवा सहयोगीका रूपमा आउने रहेछ भन्दा कारक चाहिँ के हुन्छ, कारकको चाहिँ आफ्नै अर्थ हुन्छ र यसको क्रियासँग सम्बन्ध हुने गर्दछ। र यी कारक र विभक्तिका बारेमा मैले बताउँदै गर्दाखेरि तपाईँहरूलाई विगतका कक्षाहरूको पनि याद आयो होला, हो कि होइन भन्नुहोस् त। अब पक्कै पनि तपाईँहरूलाई त्यो सम्झना आयो, एउटा स्मरण मानसपटलमा रहेको कुरा तपाईँहरूको कता कताबाट त्यो उजागर भए जस्तो हुनसक्छ। ल अब तपाईँहरूले विशेष गरेर अब यो कारकसँग सम्बन्ध राख्ने भन्ने कुरा बुझ्नुभयो। अब यसका सामान्यतया प्रकारका बारेमा पनि चर्चा गरौँ। कारकका प्रकारका बारेमा धेरै विद्वानहरूबीच मतान्तरहरू रहेको पाइन्छ। कसैले 6 प्रकारको भन्छन् भने कसैले 7 प्रकारको त कसैले 8 प्रकारको भनेर चर्चा गरेको पाइन्छ। अब यो धेरै तपाईँहरूलाई सिद्धान्तका बारेमा भन्नुभन्दा पनि म व्यवहारिक पक्षसँग जोडिन चाहन्छु। हुन त कारकका बारेमा संस्कृत र पाणिनीले पनि आफ्नै किसिमले चर्चा गरेका छन् भने यतातिर अङ्ग्रेजी साहित्य अङ्ग्रेजी व्याकरणतिर चाहिँ विशेष गरेर फिल्मोरले चर्चा गरेको पाइन्छ। फिल्मोरको कारकीय दृष्टिकोण पनि एउटा कारकलाई मूल्याङ्कन गर्ने एउटा महत्त्वपूर्ण आधारका रूपमा रहेको छ। तथापि जे भए तापनि सामान्यतया निष्कर्ष रूपले जसरी अब निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष चाहिँ के हुन्छ भन्दा 6वटै कारकभित्र अन्तर्निहित हुन्छ भनेर हामीले बुझ्नुपर्छ र तपाईँहरूको तहलाई 6वटा कारकले नै पूर्ण बनाउँछ। यसका लागि सर्वप्रथम कर्ता कारकका बारेमा म चर्चा गर्छु। कर्ता कारक 1 नम्बरमा म कर्ता कारकका बारेमा विद्यार्थीहरूलाई बताउन चाहन्छु। जसले काम गर्छ, काम गर्ने व्यक्ति के हो, कर्ता हो। कर्ताको सम्बन्ध क्रियासँग हुनु पर्यो। हुन त कारक भनेका सबै क्रियासँग सम्बन्ध राख्ने गर्छन्। जस्तै म एउटा उदाहरण लेख्न सक्छु, ऊ विद्यालय गयो। अब यो वाक्यमा कर्ता, कर्म र क्रियापद छ है। अब यो वाक्यमा के छ भन्दा ऊ विद्यालय र गयो, यो 3वटा अवयवबाट अथवा संरचनाबाट यो वाक्य पूर्ण भएको छ। कर्ता, कर्म र क्रियाको संरचनामा रहेको छ। अब यो ऊ गयो भन्दाखेरि पनि त वाक्य आखिरी पूर्ण हुन्छ, हो कि होइन भन्नुहोस् त। ऊ गयो भन्दा पनि वाक्य पूर्ण हुन्छ है। अब त्यही भएर यसको सम्बन्ध केसँग छ, क्रियासँग सम्बन्ध छ भने विद्यालय गएको सम्बन्ध, विद्यालय गयो मात्रै शब्द पनि बन्न सक्छ। अर्थात् यो नहुँदा पनि के हुने रहेछ, पूर्ण हुने रहेछ। तर सम्बन्ध ऊ विद्यालय मात्रैले अर्थ दिन सक्दैन। यसका लागि अर्थ दिनका लागि ऊ विद्यालय गयो अथवा ऊ गयो भन्ने संरचना हुनु आवश्यक छ। अर्थात् वाक्यमा कर्ताले गर्ने कार्यका आधारमा विशेष गरेर कर्ताको मुख्य भूमिका जुन वाक्यमा रहन्छ त्यो वाक्यलाई हामी कर्ता कारक भनेर भन्छौँ। कारक भनेको कर्म हो, कुरो बुझ्नु। कारक भनेको कर्म अथवा गर्नुपर्ने कार्य अथवा यहाँ रहेर वाक्यमा कुन पदले के किसिमको भूमिका निर्वाह गरेको छ त्यसका आधारमा अथवा अर्थका आधारमा कारकहरू छुट्याउने गरिन्छ। र कतिपय अर्थमा हामी संरचनाका बारेमा पनि, संरचनाका आधारमा पनि कारकलाई छुट्याउने गरेको पाइन्छ। त्यसका बारेमा पनि म चर्चा गर्नेछु। अब कर्ता कारकमा चाहिँ के हुन्छ, जस्तै हामी दूर शिक्षा पढ्छौँ। अब दूर शिक्षा पढ्नका लागि, दूर शिक्षाका माध्यमबाट पढ्नका लागि यो हामीको भूमिका छ कि छैन भन्नुहोस् त। यहाँ मुख्य भूमिका हामी पढ्छौँ भने पढ्ने कार्य मुख्य हो भने क्रियासँग सम्बन्ध कसको छ, हामीको छ। तसर्थ यो के हो, हामी कर्ता कारक हो है। अब यहाँ विभक्ति छैन, यो तपाईँहरूलाई लाग्ला विभक्ति लोप छ, शून्य छ। विभक्ति भएको अवस्थामा पनि हुन्छ भने विभक्ति नभएको अवस्थामा पनि हुन्छ। जस्तै यहाँ तपाईँहरूले पेज नम्बर कक्षा 8 को नेपाली पुस्तकको पेज नम्बर 20 पनि हेर्न सक्नुहुन्छ। म यो कुरा पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। 20 नम्बरमा देवकुमारी थापाको जीवनीको अभ्यासमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो पेज नम्बर 20 र 21 पेज नम्बरलाई तपाईँहरूले ध्यानाकर्षण गर्नुभयो भने, त्यहाँका उदाहरणहरू पनि हेर्नुभयो भने अझै बढी तपाईँहरूलाई सहज बनाउँछ यो विषयवस्तु बुझ्नका लागि। अब देवकुमारी थापाले समाज
सेवा गरिन्। अब यो समाज सेवा गर्ने कार्य चाहिँ कसले गरेको छ भन्दा देवकुमारी थापाले हो। कसले? देवकुमारी थापाले। अब यो ले आएको अवस्था पनि हुन्छ भने कतिपय अवस्थामा ले नभएको अवस्था पनि हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न सजिलो होस् भनेर मैले एउटा तालिका पनि बनाएर ल्याएको छु। यसबाट पनि तपाईँहरूलाई बुझ्नका लागि अझै सहज हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँहरूलाई बुझ्नका लागि सहज बनाउनेछ पक्कै पनि। र विशेष गरेर कारक र विभक्तिलाई बुझ्नका लागि यसले पनि तपाईँहरूलाई सहयोग पुर्याउँछ। अब कर्ता कारकमा लेबाट द्वारा यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। कर्तामा के लाग्छ भन्दा कर्ता कारकमा लेबाट अनि द्वारा। जस्तै सरकारबाट संविधान घोषणा भयो। अब यहाँ बाट आयो, कुरो बुझ्नुभयो? कसले भन्दा कोबाट भन्दा यो संविधान घोषणा गर्ने कार्य, यो क्रियासँग सम्बन्ध राख्ने कार्य कसले गरेको छ? सरकारले गरेको छ। कर्ताको सम्बन्ध क्रियासँग छ। मुख्य चाहिँ के छ यहाँ? कर्ता सरकारका रूपमा रहेको छ। र यसले पनि तपाईँहरूलाई के रहेछ? कर्ता प्रमुख हुने रहेछ भन्ने कुरा बुझाउँछ। र अर्को कुरा तपाईँहरूले अब बाट र के हुन्छ? द्वारा लाग्छ। बाट पछि के लाग्छ? सरकारद्वारा संविधान घोषणा भयो। अर्को वाक्य पनि भन्छ सरकारद्वारा संविधान घोषणा भयो। जस्तै सरकारकै ठाउँमा हामी अरू पनि राख्न सक्छौँ। प्रधानाध्यापकद्वारा पुरस्कार घोषणा गरियो। अब यो द्वारा भनेको कसले गर्यो त भन्दा प्रधानाध्यापकले। कर्ता के छ? प्रमुख छ। यसलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। यहाँ हामी छ, ले नभए तापनि यहाँ ले लोप भए पनि ले गर्ने काम गरेको छ कि हामीले गर्ने काम बुझाएको छ। यहाँ ले हुनु नै पर्छ अथवा त्यो अनिवार्य छ भन्ने कुरा छैन। र यसलाई तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। के रहेछ? कर्ता प्रमुख हुन्छ र यसमा लेबाट द्वारा जस्ता के विभक्तिहरू जोडिने गर्छन्, जसले गर्दा के गर्छ? यसलाई कर्ता प्रमुख हो भन्ने कुरा बुझाउँछ र यसले क्रियापदसँग सम्बन्ध राख्छ। र कर्ता कारक पछि र तपाईँहरूलाई त्यसैका लागि सहज होस् भनेर मैले यहाँ जसले काम गर्छ अथवा काम गर्ने व्यक्ति नै के हो? त्यो कर्ता हो। र अब यस पछाडि लाई विभक्ति। लाई विभक्ति अन्तर्गत के लाग्छ? कर्ता कर्म कारकका बारेमा हामी चर्चा गर्छौँ। कर्ता पछाडि के हामी तपाईँहरूले पक्कै पनि टिप्नुभयो होला विद्यार्थी भाइ बहिनीहरू। अझै पनि तपाईँहरू टिप्न सक्नुहुन्छ। कर्ता कारक भनेको कर्ता प्रमुख हुने एउटा कारक हो र यसको सम्बन्ध केसँग रहन्छ? क्रियासँग सम्बन्ध रहन्छ। यो मुख्यतया लेबाट र द्वारा जस्ता विभक्तिहरू यसमा जोडिन्छन्, जसले गर्दा के गर्छ? यो वाक्यलाई पूर्ण गराउने काम गर्छ, अर्थलाई पूर्ण बनाउने काम को सम्बन्ध हुने गर्छ। र हामीले यसरी यो संरचना मिलाएर सक्यौँ भने मात्रै हाम्रो भाषा चाहिँ के हुन्छ? उत्कृष्ट हुन्छ। आखिरी हाम्रो लक्ष्य भनेको चाहे व्याकरणका जुनसुकै पक्ष पढे तापनि, साहित्यका जुनसुकै विधा पढे तापनि के हो? हाम्रो लक्ष्य भनेको भाषाका सिपहरू आर्जन गर्ने हो। भाषाका सुनाइ बोलाइ पढाइ लेखाइ जस्ता भाषिक सिपहरू आर्जन गर्ने हो। र त्यो भाषिक सिप आर्जन गर्दाखेरि एउटा के हुन्छ? विभिन्न किसिमका माध्यमहरू अपनाइन्छ। जसरी तपाईँहरू घरबाट विद्यालय आउनका लागि बस चढ्नुहुन्छ अथवा कोही साइकल चढ्नुहुन्छ, कोही मोटरसाइकल चढेर आउनुहुन्छ, विभिन्न जे माध्यम अपनाए तापनि के गरिन्छ? आखिर लक्ष्य भनेको के हो? विद्यालय पुग्ने हो र विद्या आर्जन गर्ने हो। त्यसरी हामीले यो भाषिक सिप आर्जन गर्नका लागि पनि व्याकरणका विषयवस्तु लिन सक्छौँ, साहित्यका रचनाहरू लिन सक्छौँ। जे लिए तापनि के हो? आखिर लक्ष्य भनेको हामीले के हो? सिप
आर्जन गर्ने हो, भाषिक सिप आर्जन गर्ने हो। र म अब विषयान्तर हुनुभन्दा कर्ता कारकका बारेमा मैले पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले टिप्नुभयो होला भन्ने मैले आशा लिएको छु। अब कर्म कारकका बारेमा म चर्चा गर्छु यस पछाडि। कर्ता कारक पछि कर्म कारकका बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई म चर्चा गर्छु। कर्म कारक तपाईहरुलाई सजिलै थाहा छ होला, भन्नुस् त। कर्म भनेको हामी जसले पनि काम गर्छ। जस्तै म अहिले तपाईहरुलाई म यहाँ टेलिभिजनमा छु, जनता टेलिभिजनमा छु। तपाईहरु कुन दूरदराजमा कुन कुन ठाउँमा हुनुहुन्छ, तर पनि मैले के गरिरहेको छु भन्दा तपाईहरुलाई एउटा के ज्ञान दिने प्रयत्न गरिरहेको छु। यो पनि के हो, एउटा काम हो। एक ठाउँबाट अर्को ठाउँमा ज्ञान दिने प्रयत्न गरेको छु, त्यो पनि के हो, काम हो। तपाईहरु घरमा बसेर पढ्नु भएको छ, त्यो पनि अर्को के हो, काम हो। तपाईहरुले आफूले सिकेको ज्ञानलाई प्रयोग गर्नुभएको छ, त्यो पनि ज्ञान हो। घरमा बसेर बुबा आमाहरूलाई अथवा घर परिवारहरूलाई सहयोग गर्नुभएको छ, त्यो पनि के हो, काम हो। र यहाँ वाक्यमा जुनसुकै काम अथवा काम र क्रियाको सम्बन्ध, विशेष गरेर यहाँ चाहिँ कर्म र क्रियाको चाहिँ के गर्छ, सम्बन्ध हुने गर्दछ कर्म कारकमा। जस्तै म घर जान्छु भन्दाखेरि के, घर जान्छु चाहिँ मुख्य कुरा हो है। घर जानु चाहिँ के हो, घर जानु चाहिँ के हो, बढी महत्त्वपूर्ण हुन्छ है। घर जाने कर्म चाहिँ के हो, मुख्य विषयवस्तु हो। र घर जानु जस्तै म विद्यालय जान्छु। अब विद्यालय जान्छु है। अब कहाँ जाने भन्दा विद्यालय जाने काम छ। कहिलेकाहीँ लाई लाग्छ भने कहिलेकाहीँ लाई लाग्दैन। विद्यालय भन्ने अर्थमा पनि के हुन्छ, कर्मको त्यसले अर्थ काम गरेको हुन्छ। विद्यालय जाने काम चाहिँ त्यहाँबाट पूर्ण भएको यसले बुझाउँछ। कहाँ जान्छु म भन्दा म विद्यालय जान्छु हो। म हरिलाई पुस्तक पढाउँछु। यहाँ पनि के छ, हरिलाई, जसले त्यसको के गर्छ, कर्म के गर्ने काम गरेको छ, पुस्तक पढाउने काम गरेको छ। यो पनि के हो, कर्म कारकका रूपमा रहन्छ। यहाँ पनि के लाग्छ, लाई विभक्ति लाग्ने गर्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई म करण कारकका बारेमा जानकारी गराउन चाहन्छु। हाम्रो समयको पाबन्दीले गर्दा पनि हामी कतिपय कुराहरूमा बाँधिनु पर्ने हुन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यसलाई तपाईहरुले टिपोट गर्नुहुनेछ र व्यवहारमा उतार्ने कोसिस गर्नुहुनेछ र कतिपय अनुच्छेदहरूमा दिएका रेखाङ्कन गरिएका वाक्य अथवा त्यहाँ रहेका शब्द अथवा पदको रेखाङ्कित शब्दको शब्दवर्ग रेखाङ्कित पदको कारक र विभक्ति छुट्याउनुहोस् भन्दाखेरि तपाईहरुले एकतिर रेखाङ्कित त्यो शब्द लेख्नुहुन्छ भने अर्कोतिर त्यो कारक के हो, विभक्ति के हो, त्यो छुट्याएर राखिदिनु भयो भने के हुन्छ, अत्यन्तै लेखाइ चाहिँ बुलन्द हुने गर्दछ। त्यही भएर तपाईहरुले यो कुरालाई चाहिँ ध्यान गर्नुपर्ने हुन्छ, एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। लेखाइमा के हुनुपर्छ, अत्यन्तै आकर्षक हुनुपर्छ। जब लेखाइ आकर्षक हुन्छ, तपाईहरुको सफा हुन्छ, तब के हुन्छ, त्यो स्तरीयता हुन्छ, त्यसमा चाहिँ त्यो उच्च स्तरीय हुन्छ र त्यसको मूल्याङ्कन पनि त्यही किसिमले हुने गर्छ। सफा तरिकाले अरूलाई आकर्षित गर्ने किसिमले त्यहाँ कला प्रस्तुत गर्नुपर्छ। हरेक के हुन्छ, त्यो पनि के हो, कला हो। कलाले गर्दा नै हामी के गर्छौँ, बिक्छौँ। र यो पनि भाषिक कला हो। भाषिक कलामा पनि लेखन कला हो। लेखन कला पनि तपाईहरुको त्यहाँ लेखेको कुरा चाहिँ जो कपी परीक्षकलाई चाहिँ के लाग्छ, त्यो हेर्दाखेरि आहा भन्ने किसिमको जब बनाइदिनु भयो भने अर्को कपी छोडेर त्यो कपी समात्नुपर्ने अवस्था त्यहाँ सिर्जना हुन्छ। त्यही भएर तपाईहरुले अक्षर बनाउँदाखेरि अत्यन्तै आकर्षक र सफा किसिमले लेख्ने कोसिस गर्नुपर्छ। यो विद्यार्थीहरूलाई अरू कुराका अरू विषयका लागि पनि यसले चाहिँ तपाईहरुलाई के गर्छ, सहयोगी भूमिका निर्वाह गर्छ। देख्दाखेरि एकदमै सफा हुनुपर्छ, परिष्कृत हुनुपर्छ। र अब करण कारकका बारेमा तेस्रो कारक हो करण कारक। कर्ताले करण कारक, कर्ताले गर्ने कार्य वा उसले खेलेको उसलाई बुझाउने सहयोगी साधनका रूपमा चाहिँ करण कारक आउँछ। अब कर्ताले कुन साधन अथवा कुन वस्तुलाई उपयोग गरेर काम सम्पन्न गरेको छ, पूर्ण गरेको छ, त्यो चाहिँ के लाग्छ, करण कारक हो। यसको पनि सम्बन्ध के हुन्छ,
क्रियासँग नै हुन्छ, क्रियासँग नै अन्वय हुन्छ, अन्वित हुन्छ, त्योसँग नै जोडिन्छ। क्रियासँग अन्वित नभइकन त्यो कारक बन्न सक्दैन। र करण भनेको के रहेछ, विशेष गरेर करण भनेको जसको सहयोगले काम पुरा हुन्छ अथवा काम पूर्ण हुन्छ, काम हुन्छ, त्यो चाहिँ के हुन्छ, करण अथवा साधन पनि भन्ने बुझिन्छ। करणलाई के भनिन्छ, साधन, विशेष गरेर साधन, माध्यम, जुन वस्तु अथवा विषयको सहयोगले के गरिन्छ, कुनै पनि काम पूर्ण हुन्छ, सम्पन्न हुन्छ, त्यो चाहिँ के हो, करण कारक हो। र यहाँ करण कारक जस्तै म मार्करले लेख्छु भन्दा, अब यो म लेख्छु भन्ने कुरा त छ नि, आखिर मार्करले लेख्छु भन्दा वाक्य पूर्ण छ नि त, छैन भन्नुहोस् त। आखिर के छ, केले लेख्छु, मार्करले। देख्नु भएको छ, मैले मार्करले नै लेखेको छु, तपाईँहरूले कलमले लेख्नु भएको छ। र यो लेख्ने कार्यमा अथवा तपाईँहरूलाई यो काम सम्पन्न गराउनका लागि यो मार्कर पनि एउटा सहयोगी साधन हो भने, यसरी अहिले टेलिभिजनले पनि तपाईँहरूलाई त्यहाँसम्म त्यो दूर शिक्षासम्म पुर्याउने काम गरेको छ, त्यो पनि अर्को एउटा साधन हो। यहाँ अगाडिबाट खिचिरहने साधन पनि के हुन्, ती पनि तपाईँहरूलाई शिक्षा पुर्याउने साधनहरू हुन्, ती पनि के हुन्, सहयोगी माध्यमका रूपमा हुन्छन्। र म मार्करले लेख्छु, केले लेख्छु, मार्करले लेख्छु म। अब त्यस्तै हामी साइकल, हेर्नुहोस् है, यहाँ झुकिनु लेबाट द्वारा, यो तीनवटा विभक्तिमा जुन लगाउँदा पनि हुन्छ, आखिर एउटै अर्थ प्रदान गर्ने हो। जस्तै हामी साइकल द्वारा, अघि ले लगाएको थिएँ, अहिले द्वारा, त्यो चाहिँ हेर्नुहोस् द्वारा लगाएको छु। हामी साइकल द्वारा विद्यालय जान्छौँ। शुद्धपूर्वक उच्चारण गर्नुपर्छ है, विद्यालय, हामी विद्यालय भन्छौँ तर के हो, विद्यालय हो। विद्यालय भनेर हामीले उच्चारण गर्ने प्रयत्न गर्नुपर्छ। जस्तै साइकलद्वारा भनेको के को सहयोगले विद्यालय गइने भयो त भन्दा, विद्यालय जाने साधन अथवा सहयोगी साधनका रूपमा यहाँ के आएको छ, साइकल आएको छ। साइकल नभएको भए हामी विद्यालय जाँदैनथ्यौँ हो। म खुट्टाले विद्यालय जान्छु, केले जान्छु, खुट्टाले विद्यालय जान्छु, अथवा खुट्टाको सहयोगले, खुट्टाका माध्यमद्वारा विद्यालय पुग्छु भन्ने कुरा यसले बुझाउँछ। म कारबाट विद्यालय जान्छु है, त्यो अनि त्यस पछाडि तपाईँहरू म मार्करले मेट्छु है, कुनै पनि विषयलाई मेट्नका लागि म मार्करले मेट्छु भन्न सक्यो हो। त्यो मेट्ने कुरा पनि के रहेछ, कुनै पनि विषयले चाहिँ के सहयोगी साधनका रूपमा प्रयोग हुने रहेछ है। यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ। अब जुन कुराको सहयोगले कुनै पनि काम सम्पन्न हुन्छ भने त्यो के हो, साधन विशेष हो, अर्थात् करण कारक हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब अर्को कुरा छ, तपाईँहरूले करण कारकका बारेमा ले अनि त्यसपछि द्वारा अनि अर्को के बाट हो। म साइकलबाट भन्न सक्नुहुन्छ, यहाँ द्वाराको ठाउँमा बाट पनि प्रयोग गर्न सक्नुहुन्छ है। म साइकलबाट विद्यालय जान्छु भन्ने कुरा पनि आयो। त्यसमा चढेर म कहाँ जान्छु, विद्यालय जान्छु। म के हवाई जहाजबाट अमेरिका जान्छु। हेर्नुहोस् है, तर अमेरिका अहिलेको अवस्थामा चाहिँ जानु उपयुक्त होइन भन्ने कुरा चाहिँ तपाईँहरूलाई लागेको होला, यो अवस्था, यो विकराल अवस्था, तर पनि तपाईँहरू धैर्यपूर्वक अध्ययनमा चाहिँ लाग्नु भएको छ भन्ने पनि मैले लिएको छु। के कुनै पनि साधन विशेषका माध्यमद्वारा हामी कहीँ पनि पुगिन्छ अथवा पुग्नका लागि सहयोग पुर्याउँछ भने त्यो सहयोगी विषयवस्तु, सहयोगी साधन के रहेछ, सहयोगी साधन के रहेछ भन्नुहोस् त ल, पक्कै आउँछ होला तपाईँहरूलाई। सहयोगी साधन के रहेछ, करण कारक रहेछ, करण रहेछ, अथवा त्यो के रहेछ, पुग्ने एउटा माध्यम रहेछ, अथवा गन्तव्यमा पुग्ने एउटा विषयवस्तु रहेछ। यसलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। र त्यो साधन भन्ने कुरा यदि कहीँ आयो भने, माध्यमका रूपमा त्यहाँ आयो भने त्यो कारक हो, त्यो करण कारक हो है। करण भनेको जसले कार्य
गर्छ, जसका माध्यमद्वारा कार्य सम्पन्न हुन्छ, जसले काम गर्नका लागि सहयोगीको भूमिका निर्वाह गर्छ, त्यो चाहिँ के हो? करण कारक हो। यो पक्कै बुझ्नुभयो होला। मलाई चाहिँ तपाईँहरूले बुझ्नुभयो भन्ने लागेको छ। मेरो अन्तर्मनदेखि नै त्यो कुरामा म विश्वस्त छु। किनकि कुनै पनि साधन द्वाराबाट ले भनेर कुनै साधन अगाडि आउने बित्तिकै त्यो के रहेछ? करण कारक हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब अर्को तपाईँहरूलाई अब करण पछाडि चौथो कारकका रूपमा सम्प्रदान कारकका बारेमा म चर्चा गर्छु। सम्प्रदान। अब यही हेर्नुहोस् त, सम शब्दमै अर्थ छ के, प्लस प्रदान। ल हेर्नुहोस् त, कसैलाई केही कुरा दिनु के, सम प्लस प्रदान। प्रदान भनेको दिनु हो कि होइन भन्नुहोस् त। सम भनेको उपसर्ग लाग्यो र प्रदान भनेको दिनु। कसैलाई केही कुरा दिइन्छ भने त्यो के हो? सम्प्रदान कारक हुन्छ। जस्तै अब यहाँ सम्प्रदानमा के हुन्छ? केही कुरा कसैले प्राप्त गर्छ। अघि पनि मैले भनिसकेँ, प्रधानाध्यापकले अथवा प्राचार्यले, प्रधानाध्यापकलाई प्राचार्य पनि भन्छ, प्राचार्यले विद्यार्थीलाई पुरस्कार दिनुभयो। यसरी तपाईँहरूले त्यो सम्प्रदान कारक हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ है। अब कसले कसलाई भन्दा, कसैलाई दान गर्ने काम गर्यो, दिने काम, पुरस्कार कसले पायो भन्नुहोस् त? विद्यार्थीलाई। कसले भन्दा प्राचार्यले कसलाई? विद्यार्थीलाई के दिनुभयो? पुरस्कार दिनुभयो। यो पुरस्कार कसले प्राप्त गर्यो भन्दा विद्यार्थीले प्राप्त गरेको छ। कुरो बुझ्नुभयो? त्यो प्राप्त गर्ने व्यक्ति अथवा कसैलाई प्रदान गरिएको छ भने कुनै पनि कर्ता अथवा कुनै पनि व्यक्तिद्वारा भने के हो? त्यो सम्प्रदान हो। अब सरकारले जनतालाई के राहत दियो भन्दाखेरि त्यो चाहिँ के रहेछ? जनतालाई भन्ने कुरा चाहिँ के रहेछ भन्नुहोस् त? त्यहाँ त्यो सम्प्रदान हो। कसैलाई चाहिँ त्यो कसैलाई प्रदान गरिएको छ, राहत चाहिँ के हो? त्यो प्रदान गर्ने कुरा चाहिँ के हो भन्दा सम्प्रदान। कसले प्रदान गर्यो भन्दा सरकारले गर्यो। यो चाहिँ सम्प्रदान कारकका रूपमा। अब अन्तिममा तपाईँहरूलाई सम्प्रदान पछि अपादान कारकका बारेमा म जानकारी गराउँछु। अपादान कारक भनेको एउटा बिन्दुबाट अथवा एउटा समयबाट छुटिएर अर्को ठाउँमा पुग्नेलाई अपादान भनिन्छ। जस्तै कुनै पनि ठाउँबाट छुटिनु है, रुखबाट आँप खस्यो है, रुखबाट आँप खस्यो। जस्तै हातबाट मार्कर खस्यो भन्न पनि सकिन्छ। एउटा बिन्दुबाट छुटेर अर्को बिन्दुमा जान्छ है, यो बिन्दुबाट छुटेर अर्को बिन्दुमा पुग्छ अथवा एउटा समयबाट छुटेर अर्को समयमा पुग्छ भने त्यसलाई के भनिन्छ? अपादान भनेर भनिन्छ। एक ठाउँबाट छुटेर जब अर्को ठाउँमा पुग्छ भने त्यसलाई के भनिन्छ? अपादान कारक भनेर भनिन्छ। त्यस्तै गरेर अब अर्को समयको पाबन्दीले गर्दा तपाईँहरूलाई म अर्को कारकका बारेमा म चर्चा गर्न चाहेँ। अपादानपछि अधिकरण। अधिकरण भनेको जसमा आश्रित हुन्छ मा अथवा माथि है। म घरमा छु अथवा म विद्यालयमा छु, म घरमा छु अथवा विद्यालय। आधार बुझाउँछ, यहाँ हेर्नुहोस्, आधार बुझाउँछ मा अथवा माथि है। यसले के गर्छ भन्दा तपाईँहरूलाई अब यो मा हो अथवा माथि हो। म विद्यालयमा छु, म घरमा छु, म के छ? फुलमा सुगन्ध छ, फुलमा सुगन्ध छ। त्यो सुगन्ध अथवा वासना केमा हो भन्दा फुलमा हो। त्यो सुगन्ध रहेको विषय के हो भन्दा फुल हो है। अब राममा के छ? रिस छ भन्यो भने त्यो रिस कसमा हो? राममा रहेको छ। यसर्थ के रहेछ? कुनै पनि विषयवस्तु रहने चाहिँ अथवा आश्रित हुने अथवा घरमाथि के छ? फुल छ भन्यो भने त्यो माथि रहने कुरा के रहेछ? त्यो चाहिँ अधिकरण कारक रहेछ। रहने अथवा आश्रित हुने त्यसलाई चाहिँ अधिकरण भनेर बुझाउँछ। अब यसरी चाहिँ सशर्ती हेर्दा कर्ता, कर्म, करण, सम्प्रदान, अपादान गरेर विशेषतः कति 6वटा कारकका बारेमा चर्चा गरेको छ भने अरू संरचनात्मक दृष्टिकोणले सरल र त्रियक कारक गरेर पनि चर्चा गरेको पाइन्छ। जसमा विभक्ति लाग्छ त्यो चाहिँ के? त्रियक कारक। जसमा विभक्ति लाग्दैन त्यो सरल कारक भनेर चर्चा गरेको पाइन्छ। र आजको कक्षाबाट विद्यार्थी भाइ बहिनीहरूलाई सामान्यतः केही ज्ञान हासिल भयो भन्ने मैले आशा लिएको छु र अर्को कक्षामा यस्तै अन्य विषयका बारेमा चर्चा गर्नेछौँ र तपाईँहरूको लेखन सिपलाई अगाडि बढाउनेछौँ भन्ने आशा राख्दै आजको कक्षाबाट म माधव भुसाल बिदा हुन चाहन्छु। हस्त, नमस्कार।